ल यसैगरी फेरि पनि तपाईहरुलाई चाहिँ हाम्रो बासा रिकन्डिसनमा स्वागत छ। मेरो युट्युब हेर्ने सम्पूर्ण मेरो कस्टमरलाई, मेरो साथीभाइलाई म बासा रिकन्डिसनको ओनरको तर्फबाट सबैलाई नमस्ते भन्न चाहन्छु। अहिले चाहिँ हाम्रो बासा रिकन्डिसनमा फलाम पूजा, विश्वकर्म पूजाको तर्फबाट सबैलाई राम्रोसँग चलाउने र सबैलाई राम्रो होस्, कुनै पनि केही नहोस्, फलामले सुगोस् भन्ने शुभकामना पनि छ है। यसै गरी आज हाम्रो विश्वकर्म पूजा, हाम्रो फलाम पूजा भनौँ न, जति पनि गाडी घोडा चढ्नुहुन्छ उहाँहरूले चाहिँ यो फलाम पूजा गर्ने चलन छ है। त्यही अनुसार आज हाम्रो भाइहरूले सर र ए भाइ ओए रोक्क ओए रोक्क यो सर र तपाईँको अब सिन्दुरहरू होइन, अनि तपाईँको नि ध्वजाहरू लाएर अब हामीले जानेको चाहिँ हामीले गर्दैछौँ होइन। ओए बाबु यहाँबाट आऊ न, यहाँबाट अनि अब दसैँको अब सुरु भइसक्यो, फुटाउनु सक्छस् यो फुटाउनु सक्छस् ल, फुटाइदियो नि त त्यसलाई सिन्दुर हाल्न भन्न पहिला गाडी परे आन अनि हामीसँग राम्रो राम्रो बाइकहरू पनि छ है। एफजेटहरू 21 मोडलको छ, 2,35,000 एफजेट छ, तपाईँको 1,75,000 1,55,000 है, R15 V3 आरसीहरू क्रस फायरहरू छ है। गाडी चाहिँ आउने जाने भइराखेको हुन्छ है, अझै 10-12 दिन छ, हाम्रो गाडी आउने जाने भइराखेको हुन्छ। आउनुहोस् हेर्नुहोस्, मैले पनि धेरै दिन भयो भिडियो नहालेको, गाडी राख्ने बित्तिकै तपाईँको अब भिडियो हालौँ कि अब बिक्री भइहाल्छ, त्यही भएर पनि अब यो सिजन दसैँको सिजनले गर्दाखेरि मैले भिडियो हाल्न राम्रोसँग पाएको छैन है। त्यही कारणले गर्दाखेरि जे छ त्यही हेर्नुहोला, आउनुहोला, गाडी चाहिँ हामीसँग आउने जाने भइराखेको हुन्छ है। बाबु ल यहाँदेखि हालिदेऊ अलिक, ए हाम्रो भाइहरूले चट्ट गाडीभरि चक्क सिन्दुर हालेका छन् है। ओए साबिर यो छुटे त राख्त आइज, एफजेटहरू छ है, थोरै थोरै उसलाई हजुर मर्निङ हजुर भाइलाई यसो विश्वकर्मा पूजा यसो मिठाई सिलाइ केही छैन, आउँदैछ नि दाइलाई त यसो सम्झिनु होइन, ढुक्क ढुक्क आउनुहोस् हजुरले त्यहाँबाट एटिएमबाट पैसा फालिदिने मैले चाहिँ मिठाई दिने ल, यता आउनुहोस् न, यता होइन ठिकै यहाँ आउनुहोस् क्या भिडियोमा ल, भनिदिनुहोस् त हाम्रो ल, अहिले आउनुहोस् है त त्यहाँ मिठाई खान के, म अहिले तपाईँलाई बोलाउँछु कि, यति हुनुहुन्छ कि है, उहाँ चाहिँ हाम्रो ब्याङ्कको गार्ड हुनुहुन्छ, उहाँले चाहिँ एटिएमबाट पैसा फाल्ने, अनि आज हाम्रो विश्वकर्म पूजाको दिन चाहिँ मिठाई दिने ल, एप्रिलहरू पनि छ है, तपाईँको क्रस फायरहरू पनि छ होइन, कहाँ कहाँ हालिस् त खोइ त सिन्दुर पोतेस यो माला साला के लगाइदेऊ न, ए भेले हो बिस्मिल्ला भनेर लाओ यार, होइन भाइ अहिले चाहिँ मैले भिडियोमा तपाईँको पुरा फुल भिडियो बनाउन बनाएको छु है, तर यही पूजा सम्बन्धीको लागि मात्रै बनाएको छु। गाडी चाहिँ आउने जाने भइराखेको हुन्छ है, अब हाम्रो 3-4 सुरु छ, आउनुहोस् तपाईँलाई भनेकै गाडी मन पारेरै लानु होला होइन र भाइ, गाडी चाहिँ आरसीहरू पनि छ है, सस्तो गाडीहरू पनि छ सर र आउनुहोस् हेर्नुहोस् मन परे खण्डमा सर र गाडीहरू बुक गर्नुहोस्। अब तपाईँको 10-15 दिन मात्रै हो हाम्रो पनि व्यापार हुन है, त्यसपछि व्यापार पनि दसैँ सकिन्छ, व्यापार पनि हुँदैन,
अनि फेरि तयार पछि व्यापार हुने हो। एफजेटहरू पनि छ है, जिआर सेभेन भयो, आरएम फाइभ भिथ्रीहरू छ, आरएम फाइभ भिटूहरू छ होइन। अनि तपाईँको हामीसँग छ 220 पनि एकदम फ्रेस फ्रेस कन्डिसनको, 21 मोडलको, 20 मोडलको, 21 मोडल, 18 मोडल, 16 मोडलको, 13 मोडल, अपाचेहरू पनि छ, एनएसहरू पनि छ है। हाम्रो भाइहरूले अब सिन्दुर सिन्दुर सट्छ हाले, खोइ त बाउ धजा बान नि त, फटाफट धजा बान ओए, कति निगे छ निङ्गो त्यहाँ माथि गर, त्यहाँ महालक्ष्मीमा गर, त्यो मिठाई लिएर आइज त फटाफट, एउटा गाडी गर न 10 दिन लाउँछ यार, आउनुहोस्। 150 पनि सरलो छ हेर्नुहोस् है, यो चाहिँ हाम्रो एकदम राम्रो मिस्त्री हो, निगेको निगे गर्ने हौसलको। अनि 150 पनि सरल छ हेर्नुहोस्, कुनै पनि गाडी मन पऱ्यो भने माथि दिएको नम्बर बादशाह राइस भाइ त्यसको सम्पर्क गर्नु होला है, नम्बर सेभ गरेर है। आज चाहिँ मैले भिडियो मात्रै बनाएको छु, गाडीको रेट चाहिँ छैन। त्यहाँ महालक्ष्मी एमा सोरुम छ नि, एमा सोरुम उतापट्टि एउटा महालक्ष्मी स्टान छ नि, त्यहाँ जाऊ, 8 8 24 48 सय लिएर जाऊ, 5000 लिएर जाऊ, 200 रुपियाँ रिटर्न आउँछ बादशाहबाट आएको भन्दा है, प्याक छ हाम्रो मिठाई सर र है। भाइहरूले सिन्दुर पोते मालाहरू लगाइदिएर जसले गाडी किन्छ केही नहोस्, एक्सिडेन्ट नहोस्, फलोस् फुलोस्, गाडी नबिग्रोस् होइन, गाडी झ्यामझुम बिगोस् दाइ, अहिले आउनु है, अहिले आउनु क्या, अहिले 1 घन्टा पछि है ल। अनि तपाईँको यो सर यो गाडीहरू चाहिँ पूजा गरेपछि या पूजा नगरे पनि कसैको गाडी एक्सिडेन्ट नहोस् होइन। अनि यो चाहिँ हाम्रो रोक्का भाइ, यसलाई चाहिँ अहिले मैले दसैँमा घुमाउन लाँदैछु। बाबु तिम्रो बुट कुन छ अरे? हजुर मेरो वुडल्यान्डको, वुडल्यान्डको, वुडल्यान्ड भनेको कुन कम्पनी हो? इटालियन। अनि त्यो जुत्ता लगाएको त मैले देख्दै देख्दिनँ बाबु तँलाई, अनि यो भाइ फेरि हाम्रो शुक्र भाइ होइन बाबु तिम्रो नाम, यिनी भाइ चाहिँ गुल्मी शान्तिपुर फोक्सिङको, यिनी फेरि भलिबलको एकदम खतरा खेलाडी होइन बाबु, यिनले तपाईँको रेफ्री हो कि के अरे बाबु खेलमा, खेलमा के अरे, ए सर्ट आन्ने यिनी सर्ट मोजाको कि अर्को भलिबलको फुटबल भलिबलको, अनि नेट कत्रो हुन्छ त्यो भलिबल खेल्दाखेरि तिमीहरूको पालीमा यत्रो तिमी जत्रै अनि यो हाम्रो भाइ फेरि ट्र्याक्टर पनि छ, यो भाइको ट्र्याक्टर चलाउँछन् होइन बाबु ट्र्याक्टर, यिनको धुम मजाले ट्र्याक्टर पनि छ, त्यो ट्र्याक्टर चाहिँ खेतो खेतो लगेर सर्पहरू माछाहरू होइन बाबु खेत जोत्ने होइन, भाइरल नै तिमीलाई त अब फिल्म तामिल फिल्ममा चाहिँ आउँदैछौ कि अब तिमी, ए हेर हाम्रो भाइहरूले त त्यता पनि लायो बाबु, सर लाउ बादशाहबाट आएको 800 रुपियाँ भन है त त्यहाँ उसको दाइले त्यही भनेर पठाएछन् भन, कहाँ नि हो न स्कुटीमा जाने हो त, यिनीहरूलाई धजा पुग्छ कि नै सबै पैसाको ल्याएको। अनि अहिले हामी घुम्न कहाँ जाने रे बाबु, अहिले घुम्न पहिला यसो स्टाफहरूले सबलाई यसो कार्यक्रम गरौँ होइन, स्टाफहरूलाई खाना साना दिउँ, लोटी सोटी बाँडिदिउँ, टिका सिका लगाइदिउँ, नाइ के यो आजको त ठिक छ, दसैँपछि दसैँमा के दसैँमा हेरौँ, अब त मनाङ अब मुस्ताङ कतातिर हुन्छ अब आउट अफ कन्ट्रीतिर होइन, ए होइन अब हेर्दै जाँदा त्यो पनि भिडियो आउँछ युट्युबमा। बाबु सुन त, तिमी घुम्न जाँदाखेरि तिम्रो त्यो जुत्ताको नाम के रे बाबु कम्पनी? जुत्ताको नाम वुडल्यान्डको डाक्टर मार्टिन, ए वुडम्यानको डाक्टर मार्टिन, हाफ म्यानको कि वुडम्यानको, ए वुडल्यान्ड हाफ म्यान भनेको वुडम्यान, यिनीहरू मिठाई लिन गयो ल हाम्रो भाइले सर गराउँदैछ, come on।
यता हेर न आयो भने के त्यो बहिनीहरूको पनि देखाइदिउँ बाबा सुन त अनि भलिबलमा खेल्दाखेरि तिमी के खेल्छौ अरे यसो सर्ट हान्ने हो उफ्रेर हान्छौ अहिलेसम्म कतिवटा गेम जित्यो खेल्दैनौ तिमीले त के को के अरे सुनको जुत्ता जितेको होइन फुटबलमा ए किमा के हो भलिबलमा होइन ल ल बाबा यिनको हेर त अहिले चाहिँ यहाँ काममा स्टाफ भनौँ न काम गर्दाखेरि यस्तो काम नगर्दाखेरि फेरि बबाल हो होइन बाबु ल स्कुटीहरू पनि राम्रो राम्रो छ एप्रिलहरू है आउनुहोस् हेर्नुहोस् हामीहरूलाई माया गर्नुहोस् फलो गर्नुहोस् हाम्रो आउँदाखेरि सबभन्दा हाम्रो बादशाही कन्डिसनमा आइदिनुहोस् पहिला यति यहाँ कुनै गाडी मन परेन भने बल्ल अन्त घुम्नु होला हाम्रो फेमस रिकन्डिसन छ बटौली रिकन्डिसन छ स्कुटी हाउस छ सर र आउनुहोस् घुम्नुहोस् एकै ठाउँमा सबै प्रकारको गाडीहरू पाउनुहुनेछ हाम्रो युट्युब च्यानल हेरिसकेपछि लाइक सब्सक्राइब सेयर गरिदिनु नबिर्सिनु होला धन्यवाद यो हाम्रो मिलनचोक मिलनचोकको यो घुम्ने यही घुम्नेको यतापट्टि कुमारी ब्याङ्क छ अनि त्यसपछि हाम्रो बादशाही कन्डिसन है त्यहाँ